रविन्द्र मिश्र नेपालका प्रसिद्ध समाजसेवी पत्रकार तथा राजनीतिज्ञ हुन्। उनी बीबीसी नेपाली सेवाका पूर्व प्रमुख सम्पादक हुन्। उनले बीबीसी नेपाली सेवाबाट राजीनामा दिई राजनीतिमा प्रवेश गरेका थिए। उनले साझा पार्टी नामले नौलो राजनीतिक दल गठन गरेका थिए भने त्यसबाट पनि उनी बाहिरिएर रापरपा नेपालमा प्रवेश गरेका छन् र हाल उनी काठमाडौँबाट चुनाव लड्दैछन्। आजको यस भिडियोमा उनको बारेमा उनको जीवनी आज हामीले यसमा कुराकानी गर्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। रविन्द्र मिश्रको जन्म 1967 काठमाडौँमा भएको थियो भने उनले विभिन्न पत्रिकाहरूमा मुख्यत नेपाल साप्ताहिकमा विभिन्न कालखण्डमा छन्दमा प्रयोग गरेर छपाइएका समसामयिक स्तम्भ लेखेको सङ्घालो भूमध्य रेखा नामको पुस्तक प्रकाशित भएको छ। त्यस पुस्तकबाट प्राप्त हुने रोयल्टी रकम मिश्रले चितवनस्थित राउटेहरूलाई सहयोग गर्ने कुरा पुस्तक विमोचन समारोहमा गरेका थिए र त्यसदेखि उनी चर्चामा आएका थिए। संसारभरका पत्रकारका लागि बीबीसीमा काम गर्नु एक विशाल सपना हो। आम सञ्चार तथा पत्रकारिताको इतिहासमा बीबीसी सबैभन्दा पुरानो र विशाल सञ्जाल भएको अन्तर्राष्ट्रिय सञ्चार संस्था हो। तर रविन्द्र मिश्रले मासिक 7 लाख रुपियाँ तलब गाडी र परिवारको स्वास्थ्य बिमासहितको आकर्षक जागिर छोडेर नयाँ पार्टी खोल्ने निर्णय गरे। उनको सम्पादककै भाषामा भन्ने हो भने यो उनको विशाल छलाङ नै हो। बीबीसीको नियमअनुसार उनले 65 वर्षको उमेरसम्म काम गर्न पाउँथे। हाल 51 वर्षमा दौडिरहेका मिश्रका लागि अझै 14 वर्ष जागिरको चिन्ता थिएन। यति राम्रो नाम र दाम कमाइरहेका बेला उनले लिएको विशाल छलाङले पारिवारिक तनाव भएन त? मिश्र भन्छन्, अह भएन, मेरी पत्नी र छोराको पुरै साथ छ, तर बुवा आमा र काकाहरूले अलि चिन्ता गर्नुभएकै हो। रविन्द्र मिश्रका बुबा प्रसिद्ध कलाकार तथा साहित्यकार मनोज बाबु मिश्र र उनका भाइ अनाथ थिए। काठमाडौँको बौद्ध महाकालका स्थायी बासिन्दा मनोज बाबु विगत 25 वर्षदेखि आफ्नै घरमा स्वर्ण नजरबन्दमा छन्। मनोज बाबु बाहिरी दुनियाँबाट बिल्कुल टाढा छन्। यति टाढा कि आफ्नै जीवनी सार्वजनिक समारोहमा पनि उपस्थित नहुने एक अर्थ या एक अर्धभूमिगत स्वैच्छिक बन्दी। रविन्द्र मिश्रका कम्तीमा 3 पुस्ता सक्रिय राजनीतिमा छैनन्। तर करिब 18 वर्ष अघि एक लेख मार्फत छोरालाई राजनीतिमा लगाउने सार्वजनिक घोषणा गरेका रविन्द्र मिश्र आफै राजनीतिमा होमिएका छन्। मिश्रका 2 दिदीमध्ये एउटीले पत्रकारितामा क्याम्पस चलाउँछिन् भने अर्की सरकारी जागिरमा छिन्। रविन्द्रका भाइ तारागाउँमा कार्यरत छन्। छोरा र पत्नीको साथ पाएका मिश्र बुवा आमासँग होइन ललितपुरको भैँसे पार्टीमा बस्छन्, जहाँ उनका 2 घर छन्। बुवा र काकाकै पालामा सस्तो मूल्य पर्ने बेलामा जग्गा लिएर कारण उनको परिवार औसतभन्दा हुने खाने वर्गमै पर्छ। रविन्द्र मिश्रले विश्वविद्यालय पढ्दासम्म कुनै पनि विद्यार्थी सङ्गठनको सदस्यता नलिएको दावी गरेका छन्। उनले आफू जीवनमा कुनै पनि पार्टीमा आबद्ध नभएको दावी गरेका छन्। राजनीति पढेका तर कहिले नगरेका मिश्रका लागि विगतमा राजनीतिक आबद्धता नभएको प्रमाणपत्र कत्तिको बिकाउ हुने हो? यो प्रश्न जहिले पनि उनको वरिपरि रहन्छ। उनले आफै राजनीतिमा आउने सोचाइ चाहिँ धेरै वर्ष अगाडि बनाएका थिए, जसका कारण अचानक उनले राजीनामा दिएर राजनीतिमा होमिने निर्णय गरिसकेपछि नयाँ पार्टी खोले। त्यो पार्टीको नाम थियो साझा पार्टी, विवेकशील साझा पार्टी। काठमाडौँमा जन्मिए पनि उनको अधिकांश पढाइ लेखाइ सुदूरपश्चिमको दार्चुला र रोटीमा भयो। उनका काका सरकारी जागिरमा भएकाले काकासँगै उनले सुदूरपश्चिमका सरकारी विद्यालयमा गुन्द्री ओछ्यारै पढेका हुन्। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा स्नातकोत्तर गरेपछि उनले पाकिस्तानबाट पत्रकारितामा एमए गरे। पाकिस्तानमै रहँदा रविन्द्रले त्यहाँको सबैभन्दा ठूलो मानिने द न्युज इन्टरनेसनल पत्रिकामा करिब 2.5 वर्ष पत्रकारिता गरे। एक प्रकारले स्थापित भएपछि नेपालका मिडियामा लेख लेख्ने बाहेक उनले नेपालको पत्रकारिता भने गरेनन्। बीबीसी नेपाली सेवालाई अपवादमा राख्दा नेपाली पत्रकारितासँग उनको प्रत्यक्ष साइनो भेटिन्न। राजनीतिमा लाग्ने वा लाग्न चाहने व्यक्तिको कुनै न कुनै महत्वाकांक्षा हुन्छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद यस्तै यस्तै।
अझ मिश्र जस्ता पेसागत क्षेत्रका व्यक्तिहरूको आकांक्षा राजदूत वा यस्तै कुनै प्रतिष्ठित नियुक्ति जसका लागि उनले कुनै ठूलो दलमा स्थान खोज्दा पाउन सक्थे, तर उनले ठूला दलको प्रस्ताव कहिल्यै नमानेको दावी गरेका छन्। मासिक 7 लाख तलबको शोध भर्ना कसै हुन्छ त? राजनीति पैसा नभई गर्न सकिन्न बुझ्दा बुझ्दै राजनीतिमा होमिएका रविन्द्र मिश्रले आफ्नो आय स्रोत अरू नरहेको दावी गर्दै आएका छन्। उनले अब एउटा घर बस्ने र अर्को भाडामा लगाएर आम्दानीको स्रोत बनाउने बताएका छन्। यद्यपि घर भाडाबाट 7 लाख रुपियाँको शोध भर्ना त सम्भव छैन। राजनीतिमा आदर्श भनेको बोल्नका लागि मात्र हो। जब व्यवहारमा लागिन्छ त्यसपछि धेरै कुरा सोचाइभन्दा भिन्न हुन पुग्छन्। शून्यबाट राजनीति सुरु गर्न लागेका मिश्रले यो कुरा कहिले पनि सोचेका थिएनन् होला। अहिले आएर उनले दोस्रो पटक पार्टीमा प्रवेश गरेका छन्। रापरपा नेपाल, अब उनी झन् यस्तो व्यक्तिको साथमा छन् जुन व्यक्ति न भ्रष्टाचार देख्न सक्छ न सुन्न सक्छ। राजेन्द्र लिङ्गदिन, उनको पार्टीमा अब त्यही पार्टीमा आबद्ध भइसकेपछि उनीमाथि यो ठूलो प्रश्नचिह्न उठ्छ। अब त्यो 7 लाखको भरपाई कसरी हुन्छ? सधैँ अरूलाई प्रश्न सोध्ने मिश्रमाथि तिर्सिएको यो प्रश्नको उनको श्रोताले जवाब पर्खिरहेका हुन सक्छन् या हुन सक्छन्। विवेकशील साझा पार्टी छोडेका रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपामा प्रवेश गरेका छन्। हुन त रापरपाले मिश्रलाई वरिष्ठ उपाध्यक्ष बनाएको छ। रापरपामा वरिष्ठ उपाध्यक्ष पद विधान अनुसार छैन। अब विधान संशोधन गरी यो पद सिर्जना गर्नुपर्ने देखिन्छ। रापरपामा 8 उपाध्यक्ष रहने व्यवस्था रहेकोमा अहिले 6 उपाध्यक्ष छन्। मिश्रलाई वरिष्ठ उपाध्यक्ष दिए पनि वरियताबारे भने खुलाइएको छैन। कुनै कार्यक्रममा उनलाई यो एकताको बारेमा वा उनको पार्टी प्रवेशमा उनले प्रश्नको जवाब दिएका छन्। देशमा राष्ट्रवादी शक्तिको खाँचो रहेकोले आफूहरूले एकता गरेको उनीहरूले बताएका छन्। समान विचार बोकेका व्यक्ति र समूहलाई रापरपामा आउन पनि उनीहरूले या रविन्द्र मिश्रले अपिल गरेका छन्। उनले कतै भनेका थिए, मैले सुरु गर्न आँटेको राजनीतिक यात्रामा त्यो विश्वास, स्नेह र सहयोग अनि हाल गृह कार्यमा संलग्न साथीहरूले दिएको प्रेरणा र शक्तिले अत्यन्तै ठूलो ऊर्जा प्रदान गरेको छ। कतिपय शुभेच्छकहरूले हाल विद्यमान कुनै पार्टी मार्फत नै राजनीतिक रूपमा अगाडि बढ्दा उपयुक्त हुने सल्लाह नदिएका होइनन्, तर विद्यमान पार्टीहरू मार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण उनले अहिले रापरपा नेपाललाई सही बाटोमा या सही मार्गमा हिँडेको देखेपछि त्यसमा उनी प्रवेश गरेका हुन् वा त्यसमा उनी विलय भएका हुन्। अब हेर्न बाँकी छ रविन्द्र मिश्रको बाँकीको राजनीतिक यात्रा कस्तो हुन्छ। हाल आजको लागि यति मात्रै। आज यस भिडियोलाई तयार पार्दा विभिन्न सञ्चार माध्यम, विभिन्न अनलाइनहरूको माध्यमबाट साभार गरेकोले सम्पूर्णलाई धन्यवाद।